आधिकारिक परिचय पत्र बिना कसैलाई पनि घर कोठा भाडामा नदिन गृह मन्त्रालयद्वारा सर्वसाधारणमा आह्वान। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने निष्कर्ष निकाल्यो। 4 पूर्व प्रधान न्यायाधीशले पनि मागे प्रधान न्यायाधीश जबराको राजीनामा। भारतले नेपालको सार्वभौमिकताको सम्मान गर्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रिय सभा निर्वाचनको मिति छिट्टै तोक्ने प्रधानमन्त्री शेरबहादुर देउवाको धारणा। प्रतिनिधि सभा र राष्ट्रिय सभाको उपनिर्वाचन बारे गठबन्धनमा छलफल गर्ने प्रधानमन्त्री देउवाको आश्वासन। राष्ट्रिय सभाका 20 सांसद पदमुक्त हुँदै एमालेका 8 जना, माओवादी केन्द्र र एकीकृत समाजवादीका 4 जना, कांग्रेसका 3 जना पदमुक्त हुँदै। महाधिवेशन कार्यतालिका बारे कांग्रेसको निर्वाचन समितिले पदाधिकारीसँग छलफल गर्ने। निर्वाचन आयोगले चैतको 5 भित्र स्थानीय तहको चुनाव गर्न गर्यो प्रस्ताव। गएको 24 घण्टामा नेपालमा 776 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 13 जनाको मृत्यु। 5 थरमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुग्यो। बेमौसमी वर्षाका कारण आएको बाढी पहिरोमा परि सुदूरपश्चिममा 37 जनाले ज्यान गुमाए। अपहरण मुद्दामा गोरेलाई 10 वर्ष कैद, 13 लाख रुपैयाँ क्षतिपूर्ति भराउने फैसला। नेपाल एयरलाइन्सको कार्यकारी अध्यक्षमा युवराज अधिकारी नियुक्त। पोखरा महानगरपालिकामा नयाँ ल्यान्डफिल्ड साइट तोकियो। मुख्य सिजनमै घट्यो रेमिटेन्स, चालु खाता 106 अर्बले घाटामा। तेस्रो महिनामै 65 अर्बको निर्यात आयातमा पनि वृद्धि। र T20 विश्वकप अन्तर्गत सुपर 12 को खेलमा पाकिस्तानले भारतमाथि 10 विकेटको शानदार जित निकाल्यो। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौं। आधिकारिक परिचय पत्र बिना कसैलाई पनि घरको कोठा भाडामा नदिन गृह मन्त्रालयले गरेको आह्वानको प्रसङ्गबाट। गृह मन्त्रालयले पहिचान खुल्ने आधिकारिक परिचय पत्र नभएका कुनै पनि व्यक्तिहरूलाई घर तथा कोठा भाडामा नदिन सर्वसाधारणलाई आह्वान गरेको छ। काठमाडौँको सिनामंगल स्थित एक होटलबाट 11 जना अफगान नागरिकलाई प्रहरीले पक्राउ गरेपछि मन्त्रालयले यस्तो आग्रह गरेको हो। मन्त्रालयले सूचना जारी गर्दै पछिल्ला केही दिनका घटनाबाट कतिपय विदेशी नागरिक परिचय लुकाई अनाधिकृत रूपमा नेपाल प्रवेश गरी बसोबास गर्ने प्रयास गरेको देखिएकाले आधिकारिक परिचय पत्र बिना घर, अपार्टमेन्ट, फ्ल्याट तथा कोठामा भाडामा नदिन र त्यस्ता व्यक्तिलाई काममा नलगाउन पनि आग्रह गरेको छ। पहिचान नखुलेका कोही विदेशी नागरिकहरू भेटिएमा नजिकैको प्रहरी कार्यालयमा खबर गर्न पनि सर्वसाधारणलाई मन्त्रालयले आग्रह गरेको छ। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको पदाधिकारी बैठकले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको छ। बारको बैठकले न्यायपालिकाको गरिमा बचाउनका लागि प्रधान न्यायाधीशले निकास दिनुपर्ने निष्कर्ष निकालेको हो। सोमबार बसेको बारको पदाधिकारी बैठकले प्रधान न्यायाधीशले राजीनामा दिएर निकास दिनुपर्ने निष्कर्ष निकालिएको बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले बताउनुभयो। बारको पदाधिकारी बैठकले प्रधान न्यायाधीशले राजीनामा दिए मात्रै न्यायालयको गतिरोध अन्त्य हुने सुझाव दिएका थिए, तर यस सम्बन्धमा बारले सल्लाहकार समितिको बैठक राखेर मात्र औपचारिक धारणा सार्वजनिक गर्ने तयारी गरेको छ। बारले मंगलबारका लागि सल्लाहकार समितिको बैठक आह्वान गरेको छ। बारको सल्लाहकार समितिमा पूर्व अध्यक्षहरू, उपत्यका बारका पदाधिकारी र नेपाल बारका पूर्व पदाधिकारीको सहभागिता रहने जनाइएको छ। 4 जना पूर्व प्रधान न्यायाधीशहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गरेका छन्। पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुप्राज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले विज्ञप्ति निकालेर जबरालाई बहिर्गमनको बाटो लिन आग्रह गरेका हुन्। नेपालको न्यायपालिकाको इतिहासमा नै अभूतपूर्व चिन्ताजनक वातावरण देखिएको भन्दै उनीहरूले यो परिस्थितिको अविलम्ब पटाक्षेप हुनुपर्ने बताएका छन्। अहिले न्यायालयमा देखिएका समस्याको सृजना प्रधान न्यायाधीशले नै गरेको भन्दै 4 जना पूर्व प्रधान न्यायाधीशले जवाफदेहिता प्रधान न्यायाधीश स्वयंले ग्रहण गर्नुपर्ने उल्लेख गरेका छन्। न्यायपालिकाको समक्ष उपस्थित चुनौतीहरूको माझमा न्यायपालिकाको स्वार्थलाई आफ्नो स्वार्थभन्दा माथि राखेर बहिर्गमन गर्ने आँट देखाउन सम्बन्धित न्यायिक नेतृत्वलाई आह्वान गर्दछौं, पूर्व न्यायाधीशहरूले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उनीहरूले प्रधान न्यायाधीशको सो निर्णयले न्यायपालिकाको क्षति न्यूनीकरण गर्न सघाउन सकिन्छ कि भन्ने विश्वास पनि व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतले नेपालको सार्वभौमिकताको सम्मान गर्नुपर्ने बताउनु भएको छ। नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेईद्वारा लिखित पुस्तक काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइज
को सन्दर्भमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले नेपालको स्वतन्त्रता र सार्वभौमिकताको भारत सरकारले सम्मान गर्नुपर्ने बताउनुभयो। नेपाल र भारतबीच सीमा सम्बन्धी समस्या रहेको उल्लेख गर्दै प्रचण्डले सीमा समस्यालाई संवादको माध्यमबाट समाधान गर्न सकिने पनि उल्लेख गर्नुभयो। अध्यक्ष प्रचण्डले नेपालको राष्ट्रिय स्वार्थमा भारतले बाधा नपुर्याएमा भारतसँग मित्रता हुने पनि बताउनुभयो। नेपाल र भारतले एक अर्काको राष्ट्रिय स्वार्थमा बाधा नपुर्याई सहयोग गर्ने प्रक्रियाको सुरुवात गरेमा दुई देशबीचको सम्बन्ध सुदृढ हुने पनि उहाँको भनाइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सभा सदस्यको निर्वाचन मिति सरकारले छिट्टै तोक्ने बताउनु भएको छ। निर्वाचन आयोगका पदाधिकारी संघको भेटमा उहाँले प्रतिनिधि सभा र प्रदेश सभाको रिक्त सदस्य चयनका लागि उपनिर्वाचनबारे सत्ता साझेदार दलहरूसँग छलफल गरी निष्कर्षमा पुग्ने बताउनु भएको हो। राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि आगामी फागुनको 21 गते पूरा हुँदैछ। प्रधानमन्त्री र आयोगका पदाधिकारीको भेटका क्रममा राष्ट्रिय सभा सदस्य निर्वाचन, प्रतिनिधि सभा, प्रदेश सभाको उपनिर्वाचनबारे छलफल भएको निर्वाचन आयोगका प्रवक्ता यज्ञ प्रसाद भट्टराईले जानकारी दिनुभयो। त्यस्तै निर्वाचन सम्बन्धी कानूनको पुनरावलोकन, परिमार्जन तथा एकीकृत निर्वाचन कानून निर्माणका विषयमा पनि छलफल भएको उहाँले बताउनु भएको छ। आगामी फागुनको 20 गतेदेखि राष्ट्रिय सभाका 20 जना सदस्य पदमुक्त हुँदैछन्। पदमुक्त हुनेमा सबैभन्दा धेरै सांसद प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका रहेका छन्। नेकपा एमालेका 8, नेकपा माओवादी केन्द्रका 4, नेकपा एकीकृत समाजवादीका 4, नेपाली कांग्रेसका 3 र मनोनित 1 जना सांसद विदा हुँदैछन्। एमालेका सांसद सुमन राज प्याकुरेल, परशुराम मेघी गुरुङ, कोमल ओली, कविता बोगटी, चक्र स्नेही, नयनकला ओझा, रामलखन चमार र अगम वान्तवा राई 4 वर्षको अवधि पूरा गरेर विदा हुँदैछन्। प्याकुरेल राष्ट्रिय सभामा एमाले संसदीय दलको नेता हुनुहुन्छ। गुरुङ विधान व्यवस्थापन समितिका सभापति हुनुहुन्छ। त्यस्तै माओवादी केन्द्रबाट निर्वाचित शशिकला दाहाल, दिनेनाथ शर्मा, जीवन बुढा र खेमकुमार विक पनि फागुन 20 गतेदेखि पदमुक्त हुँदै हुनुहुन्छ। दाहाल राष्ट्रिय सभामा उपाध्यक्ष रहनु भएको छ भने शर्मा राष्ट्रिय सभामा माओवादी केन्द्रका संसदीय दलका नेता हुनुहुन्छ। नेकपा एकीकृत समाजवादीमा रहेका ठगेन्द्र प्रसाद पुरी, शेरबहादुर कुँवर, उदया शर्मा पौडेल र शान्तिकुमारी अधिकारी पनि विदा हुँदै हुनुहुन्छ। यी 4 जना नेकपा एमालेका तर्फबाट निर्वाचित रहनु भएको थियो। एमाले विभाजन हुँदा 4 जनाले नेकपा एकीकृत समाजवादी रोज्नु भएको हो। यस्तै नेपाली कांग्रेसका राधेश्याम अधिकारी, तारादेवी भट्ट र दृगनारायण पाण्डे पनि विदा हुँदै हुनुहुन्छ। अधिकारी राष्ट्रिय सभामा कांग्रेस संसदीय दलका नेता हुनुहुन्छ भने भट्ट दिगो विकास तथा सुशासन समितिकी सभापति हुनुहुन्छ। अर्का मनोनित सांसद रामनारायण बिडारी पनि विदा हुँदै हुनुहुन्छ। 2074 साल फागुनमा राष्ट्रिय सभाको पहिलो निर्वाचनबाट निर्वाचित भएका 59 सदस्यको गोला प्रथाबाट कार्यकाल तय गरिएको थियो, जसमध्ये गोला थान्दा 2 वर्ष कार्यकालको गोला तान्ने अघिल्लो वर्ष नै विदा भएका थिए भने 4 वर्षको तान्नेहरू आगामी फागुन 20 गतेबाट विदा हुन लागेका हुन्। महाधिवेशन बारे कायम अन्यलताबारे नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समितिले पार्टी नेतृत्वसँग छलफल गर्ने भएको छ। समितिको बैठकले महाधिवेशनको कार्यतालिका परिमार्जन गर्नेबारे पार्टी पदाधिकारीसँग छलफल गर्ने निर्णय गरेको बताइएको छ। महाधिवेशन गराउने जिम्मेवारी निर्वाचन समितिको हो, तर पार्टीको सहयोग नभई समितिले मात्र सम्भव हुँदैन। समिति सदस्य तेज रावलले भन्नुभयो, अधिवेशन प्रक्रिया कसरी अगाडि बढाउने भन्नेमा हामी पार्टी पदाधिकारीसँग छलफल गर्छौं। उहाँको भनाइ छ। मक्सिरको 9 गतेदेखि 13 गतेका लागि तोकिएको कांग्रेसको महाधिवेशन कार्यतालिका अनुसार अधिवेशन हुन सकेको छैन। प्रदेश 2 का 8 जिल्ला सहित 13 जिल्लामा वडा अधिवेशन भएको छैन भने रौतहट र रसुवामा क्रियाशील सदस्यता विवाद सुल्झिएको छैन। निर्वाचन आयोगका पदाधिकारीहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर स्थानीय तहको निर्वाचन 2078 सालको चैतको 5 गते भित्र गरिसक्नुपर्ने बताएका छन्। प्रधानमन्त्री देउवालाई भेटेर आयोग पदाधिकारीहरूले राष्ट्रिय सभा सदस्यका साथै स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको तयारी बारे छलफल गरेको हो। बालुवाटारमा भएको भेटमा पदाधिकारीहरूले स्थानीय तहको निर्वाचन चैतको 5 गते भित्र गरिसक्नुपर्ने बाध्यता रहेको बताएका छन्। संविधानको धारा 225 मा स्थानीय तहका जनप्रतिनिधि, गाउँ र नगरसभाको कार्यकाल 5 वर्ष हुने र कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गरिसक्नुपर्ने व्यवस्था छ। तर राजनीतिक दल सम्बन्धी ऐनमा गाउँ र नगरसभाको कार्यकाल सकिनुभन्दा 2 महिना अगाडि निर्वाचन गर्नुपर्ने व्यवस्था रहेको छ। स्थानीय तहको निर्वाचन 2074 को वैशाख 31, असार 14 र असोज 2 मा भएको थियो। त्यस्तै ऐनमा दफा 55 मा पहिलो पटक निर्वाचन भएको हकमा निर्वाचनको मितिको 7औं दिन नयाँ निर्वाचित सदस्य निर्वाचित भएको मानिने भनिएको छ। त्यस आधारमा निर्वाचन आयोगले वैशाखको 31 7औं दिन अर्थात् जेठ
5/5/2074बाट स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल सुरु भएको र 5 जेठ 2079 मा सकिने मानेको छ। ऐनमा त्यसको 2 महिना अगाडि नै निर्वाचन गर्नुपर्ने भनिएकाले 2078 सालको चैत 5 भित्र निर्वाचन गरिसक्नुपर्ने आयोगको तर्क रहेको छ। गएको 24 घण्टामा नेपालमा थप 776 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8284 जनाको PCR परीक्षण गर्दा 673 जना र 2580 जनाको एन्टिजेन परीक्षण गर्दा 103 जना गरी 776 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा कोरोना संक्रमणबाट 13 जनाको मृत्यु भएको छ भने 501 जना निको भएका छन्। सोमबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,09,729 पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,361 पुगेको छ भने 7,88,008 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 10,360 जना रहेको बताइएको छ। पाँचथरको फिदिम नगरपालिका 4 मा भएको बस दुर्घटनामा परि मृत्यु हुनेको संख्या 4 पुगेको छ। दुर्घटनामा बसका चालक सहित 61 जना घाइते भएका छन्। प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार सोमबार बिहान 11 बजे यासोकबाट फिदिमतर्फ जाँदै गरेको को 13865 नम्बरको बस सडकबाट अन्दाजे 20 मिटर तल झरेको थियो। दुर्घटनामा मोरङ लेटाङ नगरपालिका 6 का 7 वर्षीय प्रज्वल मगर, इलामकी 34 वर्षीय प्रमिला देवान, उनकै 7 महिनाका छोरा निश्चल देवान को मृत्यु भएको हो। मृतक मध्ये अर्का 1 जनाको शनाखत भएको छैन। दुर्घटनामा गम्भीर घाइते भएका 11 जनालाई उपचारका लागि झापा पठाइएको छ। बाँकीको 5 थरमा उपचार भइरहेको जनाइएको छ। असोजको 31 गतेदेखि कार्तिकको 3 गतेसम्म भएको बेमौसमी वर्षाका कारण आएको बाढी पहिरोले सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म 37 जनाले ज्यान गुमाएका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले दिएको जानकारी अनुसार बेमौसमी वर्षासँगै आएको बाढी पहिरोका कारण डोटीमा सबैभन्दा बढी 16 जनाको मृत्यु भएको हो। डोटीको साल गाउँपालिका 1 का वीरे रोकाए, वडा नम्बर 4 का जङ्गबहादुर विष्ट, वडा नम्बर 5 का हिरुवा लुहार, देव डुम्रेल, लहरे लुहार, वडा नम्बर 6 का सागर कुञ्जेडा र आशिष कुञ्जेडा गरी 7 जनाको मृत्यु भएको बताइएको छ। यस्तै जोरायल गाउँपालिका 3 का जोगी सार्की, झुपडी सार्की, वडा नम्बर 4 का शेरबहादुर विक, मोहन विक, पवित्रा विक, रविन विक र पुष्कर विकको ज्यान गएको जनाइएको छ। बेमौसमी वर्षाले आएको बाढी पहिरोका कारण सुदूरपश्चिम प्रदेशमा 17 जना घाइते भएको प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कमा उल्लेख छ। यस्तै बाढी पहिरोमा परि 22 जना बेपत्ता भएका छन्। जिल्ला अदालत मोरङले 33.5 किलो सुन तस्करी र मोरङ उलावालीका सनम साक्य हत्या प्रकरणका मुख्य अभियुक्त चुनामरी उप्रेती गोरेलाई अपहरण मुद्दामा 10 वर्ष कैद सजाय फैसला सुनाएको छ। असोजको 19 गते सुन तस्करी आरोपमा क्लिन चिट दिएको अदालतले साक्यको हत्यामा गोरे सहित 8 जनालाई दोषी ठहर गरेको थियो। अपहरण तथा शरीर बन्धक मुद्दामा गोरे मात्रै दोषी ठहर भए पनि सजाय निर्धारण भएको थिएन। सोमबार अपहरण तथा शरीर बन्धक मुद्दामा 10 वर्ष कैद, 1 लाख जरिवाना र मृतक परिवारलाई 13,11,000 क्षतिपूर्ति भराउने गरी सजाय निर्धारण भएको जिल्ला अदालत मोरङका श्रेष्ठदार टिकेन्द्र बेरजङ राणाले बताउनुभयो। नेपाली एयरलाइन्सका अध्यक्ष सुशील घिमिरेले राजीनामा गर्नुभएको छ। सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार सोमबार बसेको मन्त्री परिषदको बैठकले घिमिरेको राजीनामा स्वीकृत गरेको हो। उहाँका अनुसार मन्त्री परिषदको बैठकले निगमको कार्यकारी अध्यक्षमा युवराज अधिकारीलाई नियुक्त गर्ने निर्णय समेत गरेको छ। निगमका अध्यक्ष घिमिरेले यसअघि नै राजीनामा दिन खोजे पनि सरकारले रोकेको थियो। कार्यकारी अध्यक्षमा नियुक्त अधिकारी नेपाल एयरलाइन्सकै पूर्व कर्मचारी हुनुहुन्छ। उहाँ उमेर हदका कारण सेवानिवृत्त हुनुभएको थियो। पोखरा महानगरपालिका कार्यपालिका बैठकले वडा नम्बर 16 र 20 को सिमाना पस्मराङमा नयाँ ल्यान्डफिल साइट बनाउने भएको छ। हाल फोहोर व्यवस्थापन गर्दै आएको वडा नम्बर 14 को ल्यान्डफिल साइट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नजिक पर्ने भएपछि महानगरले ल्यान्डफिल साइट सारेको हो। महानगरपालिकाले ल्यान्डफिल साइट खोजीका लागि वडा नम्बर 16 का वडा अध्यक्ष जीवन आचार्यको संयोजकत्वमा गठित गरेको समितिले उक्त ठाउँ को लागि निश्चित गरेको हो। गत असार 18 गते गठित सोही समितिको सिफारिसमा पस्मराङमा पोखराको फोहोर फाल्ने स्थान बनाउने निर्णय भएको छ। पस्मराङमा मानव बस्ती पनि नभएको र निर्माणाधीन विमानस्थलको दूरीबाट पनि टाढा पर्ने भएकाले सोही क्षेत्र नै ल्यान्डफिल साइटका लागि उपयुक्त हुने महानगरपालिकाको दाबी रहेको छ। ल्यान्डफिल साइटका लागि करिब 250 रोपनी जग्गा आवश्यक पर्ने र सो जमिन पस्मराङमा उपयुक्त भएको महानगरपालिकाका प्रवक्ता धनबहादुर नेपालीले बताउनु भएको छ।
विदेशबाट भित्रिने रेमिटेन्स यस वर्ष मुख्य सिजनमा नै घटेको छ। दशैं अघि विदेशबाट हरेक वर्ष ठूलो मात्रामा रेमिटेन्स भित्रिने गरेको थियो। हरेक वर्ष दशैंको बेला वृद्धि हुने रेमिटेन्स यस वर्ष भने घटेको नेपाल राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकको अध्ययन प्रतिवेदन अनुसार दशैं अघिको महिना अर्थात् भदौमा विदेशबाट 1,55,37 रुपैयाँ मात्र रेमिटेन्स भित्रिएको छ। यो अघिल्लो वर्षको तुलनामा 6.3% कमी हो। यस अघि चालु आर्थिक वर्षको पहिलो महिना साउनमा पनि रेमिटेन्स 18%ले घटेको थियो। अघिल्लो वर्षको भदौ महिनामा विश्वभर कोरोनाको त्रास थियो, नेपालमा पनि लकडाउन नै थियो। यस्तो अवस्थामा पनि रेमिटेन्स 8.1%ले बढेको थियो। राष्ट्र बैंकका अनुसार भदौ महिनामा अमेरिकी डलरमा विप्रेषण आप्रवाह 5.8%ले कमी आई 1,31 रुपैयाँ रहेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 2.6%ले बढेको थियो। चालु आर्थिक वर्ष 2078-79 मा वस्तु निर्यातमा उत्साहजनक वृद्धि हुने संकेत देखिएको छ। आर्थिक वर्षको पहिलो 3 महिनामै 65 अर्ब रुपैयाँ भन्दा बढीको निर्यात हुनेले यस्तो संकेत देखिएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार साउनदेखि असोजसम्म कुल 65 अर्ब 5 करोड 28 लाख रुपैयाँ बराबरको भएको छ। यो अघिल्लो आर्थिक वर्षको यस्तै अवधिको तुलनामा 109.54% बढी हो। गत वर्ष यस्तै अवधिमा मात्र 31 अर्ब 4 करोड 60 लाख रुपैयाँ बराबरको निर्यात भएको थियो। यो वर्ष वनस्पति तेलको हिस्सा सर्वाधिक रहेको छ। पाम आयल र भटमास तेलले निर्यातमा भूमिका खेलेको बताइएको छ। निर्यात बढेको यो वर्ष आयात समेत चुलिएको छ। चालु आर्थिक वर्षको तेस्रो महिनासम्म 4 खर्ब 78 अर्ब 52 करोड रुपैयाँको वस्तु आयात भइसकेको बताइएको छ। र T20 विश्वकप अन्तर्गत सुपर 2 व्हीलको खेलमा पाकिस्तानले भारतमाथि 10 विकेटको शानदार जित निकालेको छ। भारतले प्रस्तुत गरेको 152 रनको लक्ष्य पाकिस्तानले 17.5 ओभरमा पछ्याएको हो। पाकिस्तानको जितमा ओपनर मोहम्मद रिजवान र कप्तान बाबर आजमले अर्धशतकीय पारी खेलेका छन्। यो सँगै विश्वकपमा चिर प्रतिद्वन्दी पाकिस्तान विरुद्ध भारतको अपराजित यात्रामा पूर्ण विराम लागेको छ। रिजवानले 55 बलमा 6 चौका र 3 छक्का हिर्काउँदै 79 रन बनाए भने कप्तान आजमले पनि 68 रन बनाउँदै उनलाई राम्रो साथ दिएका थिए। 52 बलको पारीमा आजमले पनि 6 चौका र 2 छक्का हिर्काएका थिए। दुवै ब्याट्सम्यान सामु भारतका सबै बलर निरीह देखिएका थिए। खेल सकिन 13 बल अघि नै पाकिस्तानले लक्ष्य सफलतापूर्वक पछ्याउन सफल भयो। यसअघि भारतले टस हारेर पहिला ब्याटिङ गर्दै कप्तान विराट कोहलीको अर्धशतकको मद्दतमा निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 151 रन बनाएको थियो। कप्तान कोहलीले सर्वाधिक 57 रन बनाए। 49 बलको पारीमा उनले 5 चौका र 1 छक्का हिर्काएका थिए। भारतले खेलमा सुरुवात भने निकै खराब गरेको थियो। 6 रनको अवस्थामा नै भारतले 2 ओपनरलाई गुमाएको थियो। सूर्यकुमार यादव पनि 11 रन बनाएर आउट भएपछि कोहलीले ऋषभ पन्तसँग मिलेर भारतको पारी सम्हालेका थिए। पन्तले 39 रनको योगदान दिए। त्यसपछि कोहलीलाई रविन्द्र जडेजाले 13 रन बनाउँदै साथ दिएका थिए। 19औं ओभरमा कोहली क्याच आउट नपुगी पाकिस्तानका लागि शाहिन अफ्रिदीले 3 विकेट लिए भने हसन अलीले 2 विकेट लिएका थिए। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथी फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।